साथीहरु यहाँ एक्सलमा देख्न सक्नुहुन्छ यहाँ यस्तो किसिमको यो डाटाहरु टाइप गरेको छु। यो डाटामा यहाँ एउटा सीरियल नम्बर त्यसपछि क्लास स्टुडेन्ट नेम र्याङ्किङ भनेको छ र यहाँ स्टार यसरी दिइरहेको छ। अब यहाँ हामीले यो र्याङ्किङमा भएको यो नम्बरहरु अनुसार यहाँ स्टार ल्याउनु पर्ने छ। जस्तै यहाँ फर्स्टको रोमा यहाँ र्याङ्किङ 1 छ भने स्टार एउटा देखाएको छ। अब 2 भएको ठाउँमा हामीले यहाँ स्टार पनि दुईवटा देखाउनु पर्ने छ। अब त्यसको लागि यसलाई नै कपी गर्दै जाने हो। त्यसरी यहाँ 2 छ भने यहाँ यो पेस्ट भयो, फेरि अब त्यसपछि अर्को पेस्ट गर्ने, यसरी एक एक गर्दै जाने हो त होइन। यसरी गर्दा त यो काम गर्न धेरै समय लाग्छ। अब यहाँ यहाँ भएको यो नम्बर अनुसारको स्टारहरू यहाँ एकैपटक फर्मुला लगाएर राख्नु पर्यो भने कसरी गर्ने त गरेर हेरौँ। त्यसको लागि पहिला इक्वल टु प्रेस गर्नुहोस्, त्यसपछि REPT लेख्नुहोस् र यहाँ ब्रैकेट स्टार्ट गर्नुहोस्। अब यहाँ टेक्स्ट भनेको छ, टेक्स्ट भनेको ठाउँमा स्टारको साइन राख्नुपर्ने छ। स्टारको साइन राख्नको लागि सबैभन्दा पहिला यहाँ इन्भर्टेड कमालाई ओपन गर्नुहोस्। अब त्यसपछि स्टारको साइन यहाँ राख्नु पर्यो भने हामीले के गर्ने त किबोर्डमा विन्डोजसँग डट प्रेस गर्ने। देख्न सक्नुहुन्छ यसरी यहाँ देखाउनेछ, यो इमोजीहरू यसरी देखाउनेछ। अब यहाँ तपाईँले धेरै किसिमका इमोजीहरू पाउनुहुनेछ, जस्तै यो फर्स्टको रिसेन्ट, अब यहाँ क्लिक गर्नुहोस् अर्को, यसमा क्लिक गर्नुहोस् अर्को, यसरी धेरैवटा देखाउनेछ। यहाँ अहिले यो रिसेन्टको इमोजी देखाइरहेको छ, तपाईँले रिसेन्टली कुन इमोजी युज गर्नुभएको छ यहाँ देखाउँछ। अब त्यसपछि यसरी यहाँनिर गर्दै जानुहोस्, यो यहाँनिर यसमा तपाईँले स्टारको इमोजी पाउनुहुनेछ। जस्तै तल तल सार्दै यहाँ देख्न सक्नुहुन्छ यो स्टारको इमोजी। तपाईँले अहिले कुन सेलमा क्लिक गरिरहनु भएको छ त्यो सेलमा गएर यो इमोजी बस्छ, यहाँ बसिसकेको छ, यसले मैले बन्द गरिदिएँ। अब यहाँनिर यसरी यो स्टार राखिसकेपछि यो डबल इन्भर्टेड कमालाई फेरि क्लोज गरिदिनुहोस्। अब यहाँनिर तपाईँले एउटा कमा राख्नुहोस्, कमापछि यहाँ नम्बरबाट देखाइरहेको छ, नम्बर चाहिँ हाम्रो कुन हो त ऱ्याङ्किङमा भएको, यसलाई सेलेक्ट गरिदिनुहोस् र यो ब्र्याकेटलाई क्लोज गरिदिनुहोस् र यहाँनिर इन्टर प्रेस गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यहाँ भएको यो नम्बर अनुसार यहाँनिर यसरी यो स्टारहरू देखाइसकेको छ।